साथीहरु नमस्कार। तपाईलाई लोकसेवा सञ्चारमा हार्दिक स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। आज मैले नेपाल सरकारको नेपाल राष्ट्र बैंक अन्तर्गत चाहिँ यो सहायक द्वितीय भनौं जसका लागि +2 त्यो पास गरेको आवश्यक पर्छ, त्यो सहायक द्वितीयको प्रथम पत्र अथवा भनौं यसको सिलेबस नै भनौं, प्रथम पत्र मात्र नभनौं, सम्पूर्ण पाठ्यक्रमै लिएर उपस्थित भएको छु। यो 2076 मा जारी भएको हो। नेपाल राष्ट्र बैंक जनशक्ति व्यवस्थापन विभाग प्रशासन सेवातर्फको सहायक द्वितीय पद है, जसमा चाहिँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा, जसमा पूर्व योग्यता प्रिटेस्ट जुन चाहिँ प्रिटेस्टको चाहिँ मार्क्स चाहिँ जोडिँदैन हैन, र विषयगतको पाठ्यक्रम तथा परीक्षा योजना भनेर यो रहेको छ। यसमा प्रथम चरणमा प्रिटेस्ट रहन्छ, पूर्व योग्यता परीक्षण 100 पूर्णाङ्कको रहन्छ। यसको उत्तर जति तपाईहरुले मिलाए पनि त्यसबाट प्राप्त भएको प्राप्ताङ्कले परीक्षामा कुनै उयो गर्दैन, तपाईहरुले क्वालिफाई गरे हुन्छ। यो पछि गएर तपाईले प्राप्त गर्ने प्राप्ताङ्कमा जोडिँदैन। त्यसैगरी द्वितीय चरणमा लिखित परीक्षा हुने गर्छ, राइटिङमा प्रथम पत्र र द्वितीय पत्र 2 पत्र रहन्छ। प्रथम पत्रमा बैंकिङ, लेखा, गणित तथा कम्प्युटर पर्छ। त्यसैगरी द्वितीय पत्रमा अर्थशास्त्र, व्यवस्थापन र बैंकिङ कानुनहरू पर्छ हैन। लोकसेवाले लिने जुनैसुकै परीक्षामा पनि जीके आईक्यू भन्दा बढी राइटिङमै हामीले मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। जीके आईक्यूले हाम्रो नाम अगाडि निकाल्नलाई मद्दत गर्छ, वा भनौं सिफारिस हुँदाखेरि माथिल्लो श्रेणीमा फर्स्ट र्याङ्किङतिर, राम्रो र्याङ्कतिर सिफारिस हुनलाई मद्दत गर्छ भने लिखितले चाहिँ हाम्रो नाम निकाल्नलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले गर्दा पनि होला सायद यसमा चाहिँ जीके आईक्यूलाई भन्दा पनि बढी बेस लिखितलाई लिएको छ। प्रिटेस्टको मार्क्स यसमा जोड्ने गरिँदैन। जम्मा 300 पूर्णाङ्कको परीक्षा, जसमा 200 पूर्णाङ्क मात्रै गणना हुन्छ। 200 पूर्णाङ्क रहेको छ, त्यसमध्ये अन्तर्वार्ता थप 30 मार्क्स गरेर 230 पूर्णाङ्कको परीक्षा रहन्छ भनेर हामीले बुझ्नु पर्यो। यसमा प्रथम पत्रको बारेमा भन्छु तपाईलाई, अथवा प्रथम चरणको बारेमा भन्छु। फर्स्ट स्टेज जसमा प्रिटेस्ट हुन्छ। प्रिटेस्टमा 4 भाग रहेका छन्। 4 भाग व्यवस्थापन र लेखा, म्यानेजमेन्ट एन्ड एकाउन्टिङ 30 पूर्णाङ्क रहन्छ। त्यसैगरी अर्थशास्त्र र बैंकिङ यसमा पनि 30 पूर्णाङ्क रहन्छ, जम्मा 60 पूर्णाङ्क भयो। र गणित र कम्प्युटर यसमा 20 पूर्णाङ्क रहन्छ, जसमा गणित 16 पूर्णाङ्क र कम्प्युटर 6 पूर्णाङ्क। गणित 14 पूर्णाङ्क र कम्प्युटर 6 पूर्णाङ्क, जम्मा 20 रहन्छ। र सामान्य ज्ञान 20 रहन्छ गरी जम्मा 100 पूर्णाङ्कको रहन्छ, जसमा तपाईले 40% स्कोर गर्नुपर्छ। 40% स्कोर गर्नुभयो भने मात्रै, प्री टेस्टमा तपाईको नाम आयो भने मात्रै तपाईलाई सेकेन्ड राउन्डमा पठाइनेछ वा दोस्रो चरणको परीक्षामा पठाइन्छ। यसमा चाहिँ सबै एमसीक्यू भन्छ। एमसीक्यू भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न, हरेक प्रश्नको 4 वटा उत्तर दिएको हुन्छ। 4 वटा उत्तरमध्ये तपाईले सही उत्तर चयन गर्नुपर्ने हुन्छ। यो भनौं चोइस वाला राइट लगाउने पैसा हुन सक्छ, वा लोकसेवाले लिने जस्तो पोत्ने खालको हैन, ब्ल्याक डट गरिदिने खालको, ओएमआर ले चेक गर्ने खालको प्रश्न हुन सक्छ। यसमा चाहिँ हरेक प्रश्नको 2-2 अङ्क हुने गर्दछ। भनेपछि तपाईसँग जम्मा व्यवस्थापन र लेखाबाट 15 प्रश्न, अर्थशास्त्रबाट 15 गरी 30 प्रश्न, त्यसैगरी गणित र कम्प्युटर 10 प्रश्न, जम्मा 40 प्रश्न, र सामान्य ज्ञानको 10 प्रश्न गरी जम्मा 50 वटा प्रश्न। 45 मिनट टाइम रहन्छ। यो चाहिँ लोकसेवाको खरदार तथा नायब सुब्बा पनि यस प्रकारको हुन्छ। 45 मिनटमा 50 वटा प्रश्न तपाईले 2 अङ्क कोटाको चाहिँ प्रश्न गरिसक्नुपर्ने हुन्छ, र यसमा पास हुनको लागि 40 ल्याउनु पर्ने हुन्छ। र यहाँबाट प्राप्त भएको प्राप्ताङ्क द्वितीय चरणको प्राप्ताङ्कमा जोडिने छैन भनेको तपाईले फर्स्ट स्टेजमा जुन मार्क्स ल्याउनुहुन्छ त्यो सेकेन्ड स्टेजको राइटिङ परीक्षाबाट आएको मार्क्समा जोडिने छैन भनेर भनेको छ। त्यही भएर तपाईहरुले सामान्य यो प्रिटेस्टलाई त्यति धेरै ध्यान नदिएर ठिक्क क्वालिफाई गर्ने गरी ध्यान दिने, ठ्याक्क पास 40 अङ्क ल्याउने गरी, र आफ्नो त्यो
फर्स्ट स्टेजमा पढ्ने जति पनि बल छ त्यसलाई चाहिँ सेकेन्ड स्टेजमा लाउनु पर्ने जस्तो देखिन्छ। द्वितीय चरणमा विषयगत लिखित परीक्षा जसमा तपाईँले सब्जेक्टिभहरू लेख्नुपर्ने हुन्छ, सब्जेक्टिभ कुराहरू, जसमा प्रथम पत्र र द्वितीय पत्र दुईवटा छन्। प्रथम पत्रमा बैंकिङ, लेखा, गणित र कम्प्युटर छ। बैंकिङ, लेखा, गणित र कम्प्युटर जम्मा 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40। त्यसै गरी द्वितीयमा अर्थशास्त्र, व्यवस्थापन र बैंकिङ कानुन तथा नीतिहरू। बैंकिङ कानुन तथा नीतिहरूमा बैंक सम्बन्धी कानुन लहरू बारेमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो 100 गरी जम्मा 200 पूर्णाङ्कको रहन्छ। यसले के भनेको छ भने प्रथम पत्रको 10 प्रश्न सोधिनेछन् हैन। एउटा समूहबाट 3 प्रश्न गरी जम्मा 10वटा प्रश्न सोधिनेछन्, जुन बैंकिङ, लेखा र गणित कम्प्युटर भनेको बैंकिङबाट 3, लेखाबाट 3 र गणित तथा कम्प्युटरबाट 3 र मध्येबाट कुनै एउटाबाट एउटा क्वेसन बढेर 10वटा प्रश्न हुन्छ। 10वटा प्रश्नको 10 मार्क्स गोटाको हुँदाखेरि 100 मार्क्सको त्यो 3 घन्टे। त्यसै गरी द्वितीयमा अर्थशास्त्र, व्यवस्थापन र बैंकिङ तथा कानुन भनेर भनेको छ। यसमा पनि 3 गरी जम्मा 9 अनि एउटा कुनैबाट गरेर 10 जम्मा 20 प्रश्न 10 मार्क्स गोटाको जम्मा 6 घन्टाको टाइम रहन्छ। त्यसै गरी तृतीय चरण, अब जसले प्रथम र द्वितीय भनेको द्वितीय चरणको प्रथम र द्वितीय पत्रबाट राम्रो मार्क्स स्कोर गर्नुहुन्छ, टप मार्क्स स्कोर गर्नुहुन्छ, उहाँहरूको नाम निस्किन्छ है। छानेको कोठा कतिवटामा आएछ त्यो अनुसारमा चाहिँ नाम निस्किन्छ र अन्तर्वार्तामा पठाइन्छ। अन्तर्वार्ता 30 पूर्णाङ्कको हुने गर्दछ, जुन मौखिक माध्यमबाट अन्तर्वार्ता हुन्छ र त्यहाँ मध्येबाट नाम निक्लिनेलाई चाहिँ जागिरमा हालिन्छ हैन। यसमा विस्तृत विवरण भनेको छ, जस्तो म्यानेजमेन्ट एन्ड एकाउन्टिङ भनेको छ। व्यवस्थापनमा चाहिँ के पर्छ त भन्दाखेरि व्यवस्थापनको यसको सिलेबस हेरौँ। 15 जीके को लागि हो यो, भनौँ यो MCQ को लागि हो। म्यानेजमेन्ट जस्तो कन्सेप्ट, प्रिन्सिपल, फङ्सन जस्तो म्यानेजमेन्टका व्यवस्थापनका सिद्धान्तहरूको बारेमा आउन सक्छ 2 मार्क्समा हैन। उत्प्रेरणाको तत्त्वहरू आउन सोध्न सक्छ, उत्प्रेरणाको सिद्धान्तहरूका बारेमा सोध्न सक्छ हैन। यसले के भन्छ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ र कोअर्डिनेसन भनेको छ, जसमा योजना गर्नु, सङ्गठन गर्नु, निर्देशन गर्नु, नियन्त्रण गर्नु र समन्वय गर्नु, सञ्चार, उत्प्रेरणा, सर्भिस डेलिभरी म्यानेजमेन्ट, सार्वजनिक सेवा प्रवाह व्यवस्थापन, लिडरसिप नेतृत्व, ह्युमन रिसोर्स HRM भनेको तपाईँको मानव संसाधन व्यवस्थापन बारेमा सोध्न सक्छ म्यानेजमेन्टबाट। बेसिक नलेज एन्ड इमर्जिङ कन्सेप्ट अफ एकाउन्टिङ सिस्टम भनेको अब लेखा प्रणालीका बारेमा सोध्न सक्छ, नेपालमा कस्तो लेखा प्रणाली युज गरिँदैछ हैन। त्यस्तै मध्ये अनि यसको लेखाका सिद्धान्तहरू के हुन्, लेखाको प्रकार के छन्, खाताहरू के छन् हैन। अनि कन्सेप्ट अफ अडिट, इन्टरनल कन्ट्रोल सिस्टम, आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो, लेखा परीक्षण भनेको के हो हैन। रेसियो एनालाइसिस जसमा लिक्विडिटी रेसियोहरू, टर्नओभर रेसियोहरू, प्रफिटेबिलिटी रेसियोहरू, सल्भेन्सी रेसियोहरूको बारेमा सोध्न सक्छ। त्यसै गरी सरकारी लेखा प्रणालीको बारेमा सोध्नु, नेपाल सरकारको सरकारी लेखा प्रणालीको बारेमा सोध्न सक्छ। अनि त्यसै गरी फाइनेन्सियल स्टेटमेन्ट भनेको छ, प्रॉफिट एन्ड PL एकाउन्टको बारेमा सोध्न सक्छ, ब्यालेन्स सिट, क्यास फ्लोका बारेमा सोध्न सक्छ। त्यसै गरी इकोनोमिक्स र ब्याङ्किङ 15 मार्क्समा आउँछ। इकोनोमिक्समा अर्थशास्त्रको कन्सेप्टका बारेमा सोध्न सक्छ, वृहत अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र रबिन्सनले के भन्थे, त्यसै गरी एडम स्मिथले के भने, यो कुराहरूलाई सोध्न सक्छ। नेपाली अर्थतन्त्रका बारेमा सोध्न सक्छ, GDP, SDI, GNP का बारेमा सोध्न सक्छ, प्रति व्यक्ति आय, पर क्यापिटा इन्कमका बारेमा सोध्न सक्छ हैन। ब्याङ्किङमा नेपाल राष्ट्र ब्याङ्कको इतिहास सोध्न सक्छ, स्थापना सोध्न सक्छ। अनि नेपालमा जस्तो सहकारीहरूको बारेमा सोध्न सक्छ, वित्तीय अन्तर्गत रहेर। त्यसै गरी स्टक मार्केटका बारेमा सोध्न सक्छ। अनि वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसीका बारेमा सोध्न सक्छ ब्याङ्किङ तर्फबाट रहेर हैन। म्याथमेटिक्समा प्रॉफिट एन्ड लस भनेको छ, नाफा नोक्सान, प्रतिशतको प्रश्न, अनुपात, समानुपात, तथ्याङ्कहरू, मिन मिडियन मोडहरू, स्ट्यान्डर्ड डेभिएसन, LCM SCF का बारेमा सोध्न सक्छ यसले। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, ICT का बारेमा सोध्न सक्छ, जस्तो कम्प्युटर भनेको के हो, कम्प्युटरको टाइप्स कतिवटा छ, अपरेटिङ सिस्टम के हो, डेटाबेस म्यानेजमेन्ट सिस्टम के हो हैन, अफिस सिस्टम के हो, यसका बारेमा सोध्न सक्छ कम्प्युटरबाट रहेर। अनि सामान्य ज्ञान 10 प्रश्न 20 अङ्क भनेको भूगोल सम्बन्धी, नेपालको भूगोल, नेपालको अग्लो, होचो, ठुलो, सानो, लामो हैन, यस्ता कुराहरू सोध्न सक्छ नेपालमा हैन। जस्तो तराई प्रदेशको क्षेत्रफल कति छ भन्न सक्छ हैन।
विभिन्न प्रश्नहरू छन्। तपाईले यो भेटिहाल्नुहुन्छ प्राय यो सामान्य ज्ञानको प्रश्न भनेको त अरू खर्दार नाप्सोपा वा सरकारी विभिन्न सरकारी जति पनि परीक्षाहरू छन् यसमा प्रथम पत्र सामान्य ज्ञान त सबैको मिल्छ, किनभने नेपालको भूगोल सम्बन्धी सबैको एउटै हुन्छ। अनि इतिहासबाट सोच्न सक्छ हैन। र यसमा अलिकति भनेको प्रमुख अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्राष्ट्रिय सम्बन्ध सोध्न सक्छ, UN, WTO, साफ्टा, बिमस्टेक, IMF, वर्ल्ड ब्याङ्क जस्तो STR कहाँबाट उपलब्ध हुन सक्छ भनेर सोध्न सक्छ, यो IMFबाट आउने। अनि अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारीबारे सोध्न सक्छ, केन्द्रीय ब्याङ्क हाम्रो नेपाल राष्ट्र ब्याङ्कको बारेमा सोध्न सक्छ, कुन कुन वित्तीय नीति लागू भएका छन् हैन, कुन नीति अन्तर्गत काम गर्दछ, IT के लागू भएको छ त्यो कुराहरू सोध्न सक्छ। अनि समसामयिक कुराहरूलाई सोध्न सक्छ, नेपालको संविधान, फौजदारी संहिता, देवानी संहिताको बारेमा सोध्न सक्छ हैन। देवानी संहिताको परिचय छन्, तपाईले यसलाई चाहिँ आफूले तपाईँ परीक्षामा तपाईले यो यसको विज्ञापनमा फारम भर्नु भएको छ भने यसलाई चाहिँ म तपाईलाई PDF मा पनि दिन सक्छु, त्यसलाई हेरेर पनि तपाईले यो परीक्षाहरूको तयारी गर्न सक्नुहुनेछ। त्यसैगरी उता द्वितीय चरणको सेकेन्ड स्टेजमा गएपछि तपाईहरुसँग प्रथम पत्र रहन्छ जसमा बैंकिङ, लेखा, गणित तथा कम्प्युटर। यो अलिकति एक प्रकारले सजिलै हुन्छ, यसमा लेखा गणित पनि रहेको छ। गणित लेखा यो त्यति गाह्रो पर्दैन, यसमा नीतिहरू छैन अथवा भनौँ कानुनी कुरा छैन। कानुनी कुरा नभइसकेपछि तपाईले आफूले मौलिक भएर प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ हैन। जस्तो कानुनका कुरा लेख्नु पर्यो भने तपाईले मौलिक उत्तर लेख्न पाउनुहुन्न, किनभने सकेसम्म कानुनलाई टाइप गरेर त्यो कानुनलाई क्याच गरेर लेख्नुपर्ने हुन्छ। तर यदि त्यो कानुनसँग छैन भने आफूले मौलिक जे व्यावहारिक रूपमा प्रयोग भइआएको छ त्यस्तो प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। जस्तो नेपालमा बैंक तथा वित्तीय प्रणालीको विकास क्रम, नेपालमा पहिलो बैंक कुन बैंक बन्यो त भन्दाखेरि नेपाल बैंक लिमिटेड सन् 1994 मा विक्रम सम्वत 1994 मा स्थापना भयो हैन। त्यस्तै गरी नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूप कस्तो छ, बोर्ड अफ डाइरेक्टर, निर्देशकहरूको बारेमा भन्न सकिन्छ, अथवा त्यहाँ भित्र अनि नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारको बारेमा भन्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने बैंकिङ सेवा, ATM कार्ड दिन्छ, ATM, मोबाइल बैंकिङ हैन, चेकहरू क्लियरेन्स गरिदिन्छ, रेमिट्यान्स, फरेन एक्सेस, LC हैन, लेटर डी च्याटेड भन्छ एउटा, अनि डिपोजिट, क्रेडिट। अनि वित्तीय साक्षरता भनेको के हो, वित्तीय समावेशीकरण भनेको के हो, मुद्रा बजार, पुँजी बजार, स्टक मार्केटको बारेमा सोध्न सक्छ, मनी मार्केटको बारेमा सोध्न सक्छ हैन। यो क्वेसन सोध्न सक्छ बैंकिङ तर्फ। त्यसैले लेखामा भनेको तपाईको म्याक्सिमम त लेखामा डेबिट क्रेडिट हो। लेखा भनेको एक प्रकारले डेबिट क्रेडिट हो भन्ने गरिन्छ। लेखा भनेको गोसर भौचर, बैंक नगदी किताब, क्यास बैंक क्यास बुक हैन, क्यास बुक, बैंक क्यास बुक, ट्रायल ब्यालेन्स, फाइनल एकाउन्ट, नाफा नोक्सान है, विभिन्न अनुपातहरूको बारेमा जान्नुपर्छ, राजकटी, फाइलिङ, अनुक्रमणिका, मौद्दातको व्यवस्थापन, इन्भेन्टरी म्यानेजमेन्ट। त्यसैगरी कार्यालय व्यवस्थापन र अभिलेख भनेको अफिस एन्ड रेकर्ड म्यानेजमेन्ट भन्यो। त्यस्ता कुराहरू योबाट सोध्न सक्छ, यो माथिको हाम्रो लेखाबाट सोध्न सक्छ। त्यसैगरी म्याथमेटिक्सबाट युनिटरी मेथड, इन्ट्रेस्ट क्याल्कुलेसन, पर्सेन्टेज, डिस्काउन्ट एन्ड कमिसन, छुट तथा कमिसन। त्यसैगरी एरिया एन्ड मेजरमेन्ट, नाप तथा क्षेत्रमिति अथवा क्षेत्रमिति होला सायद यो, एरिया एन्ड मेजरमेन्ट, क्षेत्रमिति मापन, क्षेत्र मापन, क्षेत्रफल मापनहरू, मिनिमिडियन मोडहरू, स्ट्यान्डर्ड डेभिएसनहरू, अनि डेटा कलेक्सन तथ्याङ्कहरू सोध्न सक्छ। र कम्प्युटरबाट नेपाल राष्ट्र बैंकले युज गरेको IT सम्बन्धी विषयलाई वस्तुलाई लिएर सोध्न सक्छ। नेपालले कति वित्तीय त्यो नीतिलाई युज गर्दैछ, अपरेटिङ सिस्टम भनेको के हो, इन्टरनेट भनेको के हो, इन्टरनेटका टाइप के हुन्, नेटवर्कको टाइप के हो, यो कुरा सोध्न सक्छ। इन्टरनेट, एक्स्ट्रानेट, इमेल के हो, इमेल कहिलेदेखि चल्न थालेको हो, हाम्रो नेपालमा बैंकिङ सिस्टममा इमेल चलाइन्छ चलाइँदैन हैन, यस्ता कुरा सोध्न सक्छ। त्यसैगरी द्वितीय पत्रमा आइसकेपछि अर्को 100 पूर्णाङ्ककोमा बैंकिङ कानुन तथा नीतिहरू भनेर भनेको छ, जसमा अर्थशास्त्र, व्यवस्थापन र बैंकिङ तीनटा छ। इकोनोमिक्समा कन्सेप्ट अफ इकोनोमिक्स, म्याक्रो सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको बारेमा भन्नुपर्ने हुन्छ। नेपाली अर्थतन्त्रको बारेमा इकोनोमिक्स अर्थशास्त्र भनेकै अर्थतन्त्रको बारेमा बताउने विषयवस्तु हुन्छ हैन, जसमा बृहतले चाहिँ एउटा कुरा बताउँछ जसले चाहिँ ठुलो ग्रसका रूपमा GNP भन्छ, ग्रस भन्छ, जसले राष्ट्रकै ग्रसका रूपमा अथवा कुलका रूपमा देखाउँछ हरेक कुरालाई हैन। भने सिङ्गलका रूपमा चाहिँ म्याक्रोले देखाउने गर्दछ।
यसरी नेपालमा वित्तीय नीतिहरू कुन कुन लागू भइरहेका छन्, सरकारको बजेटका बारेमा सोध्न सक्छ हैन। त्यसै गरी वर्ल्ड ब्याङ्क, IMF, ADB, AIB हैन, यिनीहरूको महत्त्व के छ हामी जस्तो देशका लागि, हाम्रो देशको आर्थिक विकासका लागि यिनीहरूको महत्त्व के छ त्यो सोध्न सक्छ। र म्यानेजमेन्टमा म्यानेजमेन्ट व्यवस्थापन भनेको के हो, सङ्गठन कसरी व्यवस्थापन गर्ने, कसरी निर्देशन गर्ने, योजना के हो, प्लानिङ है, प्लानिङ के हो, कन्ट्रोलिङ के हो, यता कुराहरू सोध्न सक्छ। HRMमा कसरी कर्मचारीलाई चाहिँ महत्त्वपूर्ण कर्मचारीको त्यो क्षमतालाई महत्त्वपूर्ण स्थानमा प्रयोग गर्दै उनीहरूबाट प्रयोग गर्दै उत्पादकता कसरी बढाउने, उनीहरूको क्षमता कसरी बढाउने है, यो कुराहरूलाई सोध्न सक्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्क इम्प्लोइ बाइलज भनेको छ, भनेको नेपाल राष्ट्र ब्याङ्कले कस्तो नीति लिएको छ कर्मचारीका लागि, कस्तो छ कर्मचारी नियमावली, सेवा नियमावली कस्तो खालको छ त्यो युज गर्न सोध्न सक्छ। त्यसै गरी औद्योगिक श्रम सम्बन्ध, इन्डस्ट्रियल रिलेसन्सका बारेमा सोध्न सक्छ। र टिप्पणी लेखनहरू, चिठी तथा टिप्पणी लेखनका बारेमा सोध्न सक्छ। ब्याङ्किङ ल एन्ड पोलिसीमा नेपालको संविधानका बारेमा सोध्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कको एक्ट जुन छ त्यसका बारेमा सोध्न सक्छ। अनि एन्टी मनी ल्यान्ड्रिङ एक्ट हैन, अवैध मुद्रा निर्बलीकरण ऐन, यसका बारेमा सोध्न सक्छ हैन। कम्पनी एक्ट ऐन, फोरेन एक्सचेन्ज जुन यी कुराहरू हैन, मर्जर्स एक्विजिसन बाइ लज हैन, यी कुराहरूका बारेमा सोध्न सक्छ। यसरी तपाईहरुलाई मैले लोकसेवा आयोगले लिने परीक्षाको यो नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय पदको विज्ञापनको जुन सिलेबस रहेको छ, यसको यो पदको सिलेबस तपाईहरुलाई मैले देखाएँ। र आगामी दिनमा म यससँग सम्बन्धित र अन्य विषयवस्तुमा रही तपाईहरुलाई यी बारेमा म बुझाउने छु भन्दै मेरो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।